गुरुङ काटिन्छ, मगर काटिन्छ, छेत्री काटिन्छ, बाहुन काटिन्छ, यहाँ हिन्दू काटिन्छ, मुसलमान काटिन्छ, यहाँ क्रिश्चियन काटिन्छ। यो दलालहरूले लिएर आएको एउटा इमोसनल एउटा राइट अफ हो, यो इट्स नट द कन्स्टिट्युसन। यो संविधान खारेज हुनुपर्छ, यो संविधानलाई तपाईँको बदलिनुपर्छ। यसमा पर्सीका पात्र को हुनुहुन्छ, राप्रपाका हुनुहुन्छ, अर्को पाप्राका हुनुहुन्छ, कुन को हुनुहुन्छ महाराज? म भन्छु, म महाराजको पछि लागेको बिपीवाद भनेर नेपालमा फक्रेको तपाईँको प्रजातन्त्र, सनातन धर्म र संवैधानिक राजतन्त्र भनेर छाती पिटेर हिँडेको 5 वर्ष भयो, तर अहिले म दुलाभित्र बसेको पनि 1 वर्ष भयो। यी राजावादीहरू, यो वादी, त्यो वादी, यहाँ तपाईँको यो के हो? यो च्याउ हो, यो एउटा च्याउ लुक्य कता गाछ च्याउ, राजावादी च्याउ उम्रेछ। अब हामी कसको पछि लागौँ? महाराज, मेरो विनम्र अनुरोध छ, राज संस्था, प्रजातन्त्र र सनातन धर्म भन्ने माओवादीकोलाई कुरा सुनिबक्सोस्, काङ्ग्रेसको कुरा सुनिबक्सोस्, एमालेका सुनिबक्सोस्, समाजको कुरा सुनिबक्सोस्, र राजावादी पार्टी भन्नेहरूलाई कोही व्यक्ति लगाएर एकता गरी बक्सोस्। च्याउ च्याउ, नयाँ नयाँ च्याउको टाउको समुदाय जाने, पुरानो च्याउलाई लातले मार्ने हो भने यो कहिले सफल हुँदैन। यो मैले एउटा सिपाही हुँ, म झुटो कुरा बोल्दिनँ महाराज। कहाँ गए कमल थापा, कहाँ गए लिङ्गदेन, कहाँ गए अरू के देनहरू? किन चुप हुनुहुन्छ तपाईँहरू? मैले झापाएको तपाईँको आन्दोलनदेखि यही राजा र धर्मको नाममा किन बोल्नुहुन्न तपाईँहरू? हो महाराज, यी धोकाधारी छन्, धोकाबाजी छन्। अब सरकार आउनु पर्यो अगाडि, राजनीतिक एजेन्डा दिएर होइन, धार्मिक एजेन्डा। हाम्रो धनै लाछौँ, कसले के लाछौँ, हामी त्यसै धर्मावलम्बी छौँ। यहाँ यु हेभ टु चेन्ज द पोलिटिकल रिजिम फर्स्ट, राजनीतिक एजेन्डा चेन्ज गर्नै पर्छ, भन्नै पर्छ, बोल्नै पर्छ महाराज। त्यसै महाराजा, महाराणा प्रताप महाराणा भएका होइनन्, घाँस खाए, जङ्गलको बोकेर खाएर उनले फेरि दुश्मनसँग लडेर सत्ता प्राप्ति गरे, देश बचाए, अनि महाराणा प्रताप भए। केही त्याग चाहिन्छ महाराज, हामी छौँ त्यसपछि। होइन भने यो झाले माले, ए माले, के माले, राजा ल्याउँछ, धर्म ल्याउँछ भनेर हामी महाराज पटक पटक हामी चाहिँ यहाँ झुक्यौँ, डान्यौँ। यहाँ हामीसँग नजिर छन्, त्यही भएर हामी अहिले निमुरुनबन्टी नलाएर पाखा बसेका छौँ। म भन्छु, यो देश बनाउने, बचाउने, बढाउने बडा महाराज पृथ्वीनारायण शाहका सन्तति हौ, महाराज ज्ञानेन्द्र लत्रिनुपर्ने कारण छैन, डराउनु पर्ने कारण छैन। एकता गरी बक्सोस्, पहिला प्रचण्डलाई घरमा बोलाइ बक्सोस्, प्रचण्डको प्रधानमन्त्री कार्यालयमा गएर भेटी बक्सोस्, महाराज सानो हुँदैन। ओली कहाँ गई बक्सोस्, काङ्ग्रेसको मिटिङमा गई बक्सोस्, विषय नगरचिनीलाई चाहिँ पृथ्वीनारायण शाहले सल्लाह लिएर महाराज यो देश बनेको हो। दलित कहाँ गई बक्सोस्, जनजातिमा गई बक्सोस्, महाराज यो देश अरूले बनाउँदैन, न कुनैले बनाउँछ, न कसैले बनाउँछ, हामी अवसरवादी हौ महाराज। हो म राजावादी, मलाई गौरव छ, कुनै पनि देशको राजा, कुनै पनि दलालको पछि लागेका हुँदैनन्। म मार्क्सको दलाल होइन, लेनिनको दलाल होइन, इन्दिरा गान्धीको दलाल होइन, रको दलाल हो। म एउटा नेपाली माटोको दलाल हुँ, त्यही पृथ्वीनारायण शाहको वंश, त्यही राजवंशले यो राखिएको माटोमाथि हिँड्ने म एउटा तिनका दलाल हुँ। मलाई गौरव छ, म राजावादी हुँ। मेरो सनातन धर्म चाहियो, किन हामी अहिले हामी निमुरमुन्टे नलाएर हिँडिरहेको छौँ महाराज? मेरो आक्रोश छैन, मैले धेरै कुरेँ, मैले पनि धेरै वर्ष बिताएँ। अब डराउने कुरा छैन, र भाइ बहिनीहरू, यो परिवर्तन जरुरी छ। यी ढाँकाहरू जसलाई तपाईँको 17,000 मारेर जेलमा राख्नुपर्नेलाई अहिले कुर्सी दिएको छ, बल्लदारको जग्गा खाने त्यो अहिले प्रधानमन्त्रीको दोस्रो रोलमा बस्ने रे, त्यसलाई जेलमा हाल्नु पर्दैन, त्यो
त्यसलाई बचाउनलाई प्रधान न्यायाधीशलाई तपाईँको निलम्बन गरिन्छ, बालुवाटारको जग्गा खाएर फर्काउनेलाई अर्थमन्त्री दिन्छ। हेर्नुहोस् त यहाँ अर्थमन्त्री तपाईँका मारेका पैसा खाएर रातारा तपाईँको त्यो ऊ त्यो कालो बक्स नै तपाईँको चेन्ज हुन्छ यो देशमा। हेर्नुहोस् यो परिवारवाद ल्याउनको लागि, परिवारवाद ल्याउनको लागि तपाईँका अमेरिकाका प्लेन दिनै पछि आउनको लागि, भारतीय प्लेन दिनै पछि आउनको लागि, चाइनिजहरू दिनै पछि, यो गिद्धले चाहिँ यो सिनो माथि घुम्यो के मेरो नेपाल सिनो हो? सुरक्षाका प्रमुखहरू लाज हुनुपर्छ तपाईँहरूलाई। यो देशमा किन आउँछन् अमेरिकन प्लेन दिनै पछि, किन आउँछन् भारतीयहरू, किन आउँछन् चाइनिज? हेर्नुहोस् धिक्कार छ। यस्ता तपाईँहरू देशको तपाईँलाई माया छैन भने म भन्छु वर्दीको कुनै अर्थ रहँदैन। यी ज्यानमारा धनमारा वनमाराहरू नेपाली होइनन्। कहाँ गए नेपालका धर्म, कहाँ गए नेपालका स्रोत साधन, कहाँ गए सम्पत्ति? कसले पाता फर्काउने यिनलाई? यिनकै न्यायालय, यिनकै कर्मचारी, यिनकै तपाईँका सबै यिनैका। यहाँ बोल्न हुँदैन किन बोल्न छोडिँदैन, र यो हिसाबले जनता जनार्दन मैले धेरै टाइममा लिदिनँ। त्यो कानुन संविधानको मात्र नभन्नुहोस्, अरू अपराध जगतमा कुन कुन अपराध गर्न बाँकी छ त्यो चाहिँ मलाई भनिदिनुहोस्। एउटा अपराध गर्न बाँकी रहेको काङ्ग्रेस एमाले र माओवादीले यो अपराध गर्न चाहिँ बाँकी छ भनेर भनिदिनुहोस्। हत्या गर्न बाँकी छ कि, बलात्कारीलाई संरक्षण गर्न बाँकी छ कि, देश बेच्न बाँकी छ कि, देशको मौलिक धर्म संस्कृति बेच्न बाँकी छ कि, के बाँकी छ? केही बाँकी छैन। त्यसैले यो गरेको कुरालाई अब धेरै व्याख्या गरिरहनै परेन। पहिला अनुकूल थियो गरे, अहिले उसलाई प्रतिकूल भयो, त्यही काम गरेनन्। उहाँका पार्टीका समर्थक शुभचिन्तक जो जो छन् उहाँहरूलाई चाहिँ नेपाली काङ्ग्रेसलाई के भनेर गाली गर्न सिकाउनु भएको छ उहाँले? त्यसैले यो डबल स्ट्यान्डर्डको राजनीति हामी 2046 सालदेखि, त्योभन्दा अगाडि हामीलाई थाहा छैन होइन, तर 46 सालदेखि हामीले देख्दै र भोग्दै, 46 सालमा सबै कुरा त हामीलाई ज्ञान चेतना छैन, तर हामीले त्यस पछाडिका वर्षहरूदेखि हामीले यो जुन राजनीति भोग्दै आएका छौँ नि, वास्तवमा नेपालका राजनीतिज्ञहरूले यो देश बर्बाद गरेर, यो देशका नागरिक बर्बाद गरेर, तर यही देशका नागरिकहरूलाई सर्कसको बाँदर नचाए जस्तो नचाएर खुसीले, त्यो उनीहरूको क्षमता हो कि नागरिकको असक्षमता हो? त्यो नागरिकको असक्षमता हो, यो उनीहरूको क्षमता होइन। क्षमता चिन्न नसक्नु त नागरिकको असक्षमता हो नि त। अनि त्यो क्षमता, त्यो उहाँहरूको क्षमता, त्यो नेगेटिभ क्षमता हो। त्यो क्षमताले हाम्रो देश र हामी नागरिकलाई नै बर्बाद गर्दैछ भन्ने कुरा नागरिकले ल एकपटक चिनेन होला, दुईपटक चिनेन होला। म तपाईँलाई एउटा यहाँ सन्दर्भ भनिदिउँ। प्रचण्डले सुरुमा 52 सालमा कति जनयुद्ध भन्ने चिज जुन सुरु गरे, जहाँ हत्या हिंसाको श्रृङ्खला सुरुवात भयो, त्यस बेला के बोलेका थिए त्यो फ्ल्यासब्याकमा गएर एकपटक नेपाली नागरिकले हेरिदिनु पर्दैन ल? त्यो पनि छाडिदिनुहोस्। कम्प्रिहेन्सिभ पिस एकर्ड पछाडि पनि केही प्रगतिशील कुरा त्यस पछाडि पनि गर्दै थिए, र एमाले र माओवादीलाई, के अरे एमाले र काङ्ग्रेसलाई त उहाँ भ्रष्ट नै भनेर चित्रण गरिरहनु भएको, मान्छे होइनन् भन्ने, मान्छे होइन, भ्रष्ट हुन्, देश बर्बाद गरे, स्वाधीनता बर्बाद गरे भन्नुहुन्थ्यो, त्यही सिकाउनुहुन्थ्यो। र सबभन्दा बढी कम्युनिस्टहरूले, त्यसमा पनि माओवादीले लगाएको नारा, मैले तपाईँलाई यो प्रसङ्गमा मैले भनिहालौँ, नारा भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद होइन हो, मैले तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत आम नागरिकहरूलाई र मूलत माओवादीको समर्थकहरूलाई मैले यो कुरा भन्नुपर्ने भयो, होइन हामी कसैको हामीले केही खाएको छैन। हेर्नुहोस्, र मलाई प्रचण्डसँग व्यक्तिगत रूपमा लेन पनि छैन, देन पनि छैन, माओवादी पार्टीप्रति लेन पनि छैन, देन पनि छैन, केही पनि छैन। तर सत्य के हो भन्दाखेरि, उहाँहरू माओवादी भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर नारा लगाएर आउनुभएको, तर आम नेपाली नागरिकले र विश्वका मान्छेहरूले नेपालको माओवादी कतातिर टिल्ट भएको छ भनेर हेर्छ कि हेर्दैन? माओवादी त चिनतिर पो टिल्ट हुन्छ त, एउटा कुरा, तर उल्टो छ, कति उल्टो छ, कति उल्टो छ नि, टिल्ट हुनु सकेसम्म कतै टिल्ट हुनु हुँदैन होइन। स्वाधीनता र राष्ट्रियताको सन्दर्भमा हुन त कम्युनिस्टहरूको फिलोसफी हेर्नुहोस् यति दिग्भ्रमित बनाएको छ, अन्तर्राष्ट्रियवादमा विश्वास गर्ने उनीहरूको, यिनीहरूको कुनै राष्ट्रियता हुँदैन कम्युनिस्टहरूको, उमेशजी कुनै राष्ट्रियता कम्युनिस्टहरू, यिनीहरू अन्तर्राष्ट्रियवादमा संसार एउटै राज्य हुनुपर्छ भन्ने होइन, संसार वर्गविहीन समाजको कुरा गर्छ, वर्गविहीन समाज, वर्गविहीन समाजको कुरा गर्दा गर्दै या त जातीय समाजको त वकालत गरे, हेर्नुहोस् हो, यी सबै विषयवस्तुहरू गोलमोटोल गरेर यति विरोधाभासपूर्ण बनाउँदा पनि
त्यो पार्टीमा लागेको समर्थक तालिनी बजाएर बसो, अहिले मैले फेरि यसलाई स्ट्रेस गरेर भन्ने तपाईँको, त्यो माओवादी हो भनेदेखि त कहिल्यै छातीमा हात राखेर भन्नुहोस् त्यो पार्टीको समर्थकले माओतिर कहिल्यै टिल्ट भएको छ? रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु, यहाँलाई चुरो बसमा हार्दिक स्वागत छ। हार्दिक धन्यवाद, हार्दिक धन्यवाद। अब यहाँको परिचय, यहाँको बारेमा, यहाँको पृष्ठभूमि त मैले जानकारी गराइसकेँ, तर मलाई लज्जा बोध यो मानेमा हुन्छ कि यहाँले 15 वर्षदेखि यसरी आन्दोलन गर्नुभएको छ, इम्बोसलाई घुँडा टेकाउनु भयो, राष्ट्रिय परिचय पत्र पनि अब त्यो घुँडा टेक्ने दिशातर्फ छ भन्ने कुरा कहीँ कतैबाट हामीले सूचना पाएका छौँ र खुसी पनि लागेका छौँ। हुन त त्यो तार्किक निष्कर्षमा पुगिसकेका छैन, तर यहाँको अगाडि बसेर म यो कार्यक्रम गर्दाखेरि सप्रमाण कुरा गर्दैछु। आदिकवि भानुभक्त आचार्यको बारेमा गोर्खापत्र जो सरकारको मुखपत्र हो, त्यही प्रकाशित यो लेखमा, एउटा लेखमा 76 गल्ती त्रुटिहरू भएको कुराबाटै म यो कार्यक्रमको सुरुवात गर्छु। यो कसरी भयो, किन भयो, किन कोही बोल्दैन, यहाँलाई किन पोल्यो यो विषयले भने यहाँबाट सुरु गरेँ। ल, हार्दिक धन्यवाद उमेशजी र चुरो कुरो हेरिरहनु भएका आम परमादरणीय दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमन गर्दछु। पृष्ठभूमिमा तपाईँले धेरै कुराहरू व्यक्त गर्नुभएको छ। पुत्रस्य परमो धर्म पितृद्वारा समो नै, पुत्रस्य परमो धर्म पितृद्वारा समो नै, पितृद्वारा नकुर्वन्ती सुख मिच्छन्ति ए जना, ते यान्ति नरकम घोरम यावत् चन्द्र दिवाकरौ। हाम्रो शास्त्रले भनेको छ, तपाईँले भन्नुभयो, एकदमै तथ्यगत कुरा हो। हामीले अहिले 16-17 वर्षदेखि नेपाल र नेपालीको अस्तित्व र महत्त्वसँग अभिन्न रूपमा जोडिएको भाषालाई विषाक्त हमला भइरहेको कुरामा हामीले तथ्यगत धरातलबाट उभिएर अध्ययन गऱ्यौँ। र म मात्र होइन, तपाईँहरू जस्ता खोजमूलक पत्रकारिता गर्ने स्वदेश एवं विदेशमा बस्नुभएका सम्पूर्ण परमादरणीय दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग र समर्थनबाट हामीले यो जुन अभियान गरेका छौँ यो सार्थक धरातलमा अवतरण हुँदै आएको छ। किनभने यसमा हामीले लोभानी, पापानी र बेइमानी नराखिकन मात्र नेपाल र नेपालीको अस्तित्व र महत्त्वलाई प्रवर्धन गर्ने अभिप्रायले हामीले यो कार्यक्रम गरेका थियौँ। तपाईँले सही भन्नुभयो, नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो भाषाको, भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा र सभ्यतालाई जोगाउने, बचाउने उद्देश्यबाट स्थापित भएको नेपाल प्रज्ञा प्रतिष्ठानले नै योजनाबद्ध ढङ्गले त्यहाँका प्राज्ञहरूलाई त्यसरी चाहिँ भाषा भत्काउने योजना बनाएर वर्षौँदेखि उनीहरूलाई प्रवर्धन गरेर तालिम दिएर पालेका त्यो प्राज्ञहरूलाई लगेर भाषा भत्काउने काम भयो। शब्दकोश जस्तो भाषाको संविधानलाई 9 संविधान संस्करण 2072 14,000 शब्द सिद्ध्याएर बनाइएको थियो, त्यसलाई हामीले 705 वरिष्ठ अधिवक्ता, अधिवक्ता, पूर्व महान्याधिवक्ता, न्यायाधीशहरूको समेत सहभागिताबाट हामीले त्यसलाई रद्द गराइछोड्यौँ। इम्बोस, तपाईँले कुरा सही भन्नुभएको छ, इम्बोसको आवरणमा नेपाल र नेपालीको अस्तित्वलाई समाप्त पारेर असंवैधानिक अत्याचार गरिएको थियो, जसमा 5,45,55,00,000,000 रुपियाँ ऋणभार नेपाल र नेपालीलाई बोकाएर नेपाल र नेपालीकै अस्तित्वलाई माटियामेट बनाउने दुष्प्रयास भएको थियो। त्यसलाई पनि हामीले तथ्यगत रातलबाट न्यायिक र निर्भीकतापूर्वक गरेको आन्दोलन र अभियान र नेपाल आमाका एउटा सपुत नारायण काजी श्रेष्ठको एउटा ठुलो ऐतिहासिक निर्णयबाट, मन्त्री परिषद सचिवालय मन्त्री परिषदको निर्णयले 2080 वैशाख 14 गतेको राजपत्रबाट त्यो चाहिँ देवनागरी लिपिमा आधारित भएर आउने भएको छ। यो सबैको सफलता हो र यो मातृदासको मात्र होइन, तपाईँहरूको, आम नेपालीहरूको हो। र हामीले त्यस्तै राष्ट्रिय परिचय पत्र 16 अर्ब रुपियाँ नेपाल र नेपालीको कानमा ऋणभार बोकाएर 2% तस्कर र माफियाहरूले कमिसन खाएर नेपाल र नेपालीको अस्तित्वलाई चिरकाल पर्यन्तसम्म समाप्त पार्ने, त्यति मात्र होइन, हाम्रा जन्म न बाँकी नागरिकहरूको समेत भाग्य र भविष्य अर्काको पोल्टोमा सुम्पने यो
जघन्य र अक्षम्य अपराध भएको थियो, यसको सम्झौता रद्द भयो र हामीले हाम्रो वडामा ओ त्यो चाहिँ गरेर हामीले अहिले बन्द गराएका छौँ र अहिले स्वदेश विदेशमा बसेका आम नागरिकहरू बोल्न थाल्नुभएको छ, यो पनि एउटा उपलब्धिमूलक कुरा भयो। त्यस्तै गरेर सहरी विकास मन्त्रालयको नामै यिनीहरूले परिवर्तन गरेका थिए, त्यो हामीले नाम सही धरातलमा ल्यायौँ। त्यसै गरी शिक्षा मन्त्रालयको करोडौँ रुपियाँ खर्च गरेर बनाइएको त्यो फ्लेक्स त्यसरी भ्रम पार्नको लागि गराएको थियो, त्यसलाई पनि हामीले रद्द गराइछोड्यौँ। अब अहिले तपाईँले भन्नुभयो महत्त्वपूर्ण विषय, हेर्नुहोस् त यस्तो, अब गोर्खा पत्र हेर्नुहोस्, अब यो कुनै, अब हामीले चाहिँ अहिलेसम्म जे जति अभियान आन्दोलन गऱ्यौँ हामीले कुनै कपोल कल्पित कुराहरू ल्याएर भ्रमित भ्रम पार्नको लागि हामीले गरेका छैनौँ र यो तथ्यको धरातलमा उभिएर हामीले गरेका छौँ। र हेर्नु हेर्नुहोस्, गोर्खापत्र संस्थान भनेको 1958 देव शमशेरले स्थापना गर्नुभएको, र गोर्खापत्र संस्थान स्थापना हुँदाखेरिमा त्रिभुवन विश्वविद्यालय थिएन, नेपाल प्रज्ञा प्रतिष्ठान थिएन, साझा थिएन, भनौँ त छापाका कुनै पनि माध्यमहरू थिएन। गोर्खापत्र भनेको नेपालको पहिलो भाषा पाठशाला हो र प्रथम पत्रकारिताको जग पनि हो। हामीले भाषा सिकेको गोर्खापत्रबाट हो, गोर्खापत्रका त्यति बेलाका समाचारहरू हेरेर हामी हाम्रो भाषा बनाउँथ्यौँ। गोर्खापत्रले नेपाली भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, सभ्यतालाई प्रवर्धन गर्नमा अत्यन्त ठुलो भूमिका गोर्खापत्रको छ। गोर्खापत्रले अहिले पनि मुना, युवा मञ्च, मधुपर्क जस्तो गरिमामय पत्रिका निकालेर नेपाल र नेपालीको भाषिक प्रवर्धनको लागि ठुलो भूमिका खेलेको छ। त अहिले गोर्खापत्रमा 7 जति चाहिँ यो एनजिओ आइएनजिओका दलालहरूलाई दोहोरो तलब दिएर गोर्खापत्रको भाषालाई समाप्त पार्ने योजनाबद्ध ढङ्गले काम भइरहेको रहेछ। दोहोरो तलब भन्नाले यो, अब अहिले यो एउटा गोर्खापत्रमा काम गरे बापत गोर्खापत्रको तलब र अर्को तलब भनेको चाहिँ नि भाषा बिगारे बापत एनजिओ आइएनजिओहरूले अप्रत्यक्ष रूपबाट दिने तलब, त्यस्ता 7 मान्छे गोर्खा जस्तो एकदम चाहिँ त्यो खाएरै बसेका रहेछन्। अब मैले भनौँ, अब यो हामीले धेरै कुराहरू अध्ययन गरेर अहिले नेपाली भाषामा भएका 64 वर्णाक्षरहरूमध्येमा पहिलो जमातमा 23 सिद्ध्याउनको लागि तपाईँ कसैलाई क्षेत्रज्ञ सिद्ध्याउनेमा पिएचडी गराइएको रहेछ, कसैलाई तालव्य सह सिद्ध्याउनेमा, कसैलाई मूर्धन्य सह सिद्ध्याउनेमा, कसैलाई स्वरवर्णका 16 12 सिद्ध्याउने योजनामा, कसैलाई संयुक्त वर्णाक्षर सिद्ध्याउने योजनामा यिनीहरूले योजनाबद्ध ढङ्गले भाषा सिद्ध्याउने काममा यसरी नक्कली प्राडा प्राज्ञहरू तयार गरेका रहेछन्। अब त्यो हामीले विशद रूपले अध्ययन गरेर तथ्यगत प्रमाणसहित हामी त्यो एक दिन प्रकाशित गर्दछौँ र यो गर्नु अनिवार्य पनि छ। हेर्नुहोस्, राष्ट्रको जीवनमा 2 तत्त्व, भाषा र भूगोल। भाषा भनेको राष्ट्रको प्राण शक्ति हो, सम्पूर्ण नागरिकहरूको अस्तित्व र महत्त्वसँग अभिन्न रूपले जोडिएको अविनाशी शक्ति हो। त भाषा सिद्ध्याउनु भनेको राष्ट्रको प्राण हरण गर्नु, यो साइलेन्ट किलरहरू हुन्। र हामीले उमेशजी एउटा तथ्यगत कुरा के भने, धेरै समय हामीले अरूलाई गाली गरेर हाम्रो मूल्यवान समय बर्बाद बनाएका रहेछौँ। कहिले हामीले भारतलाई गाली गऱ्यौँ, कहिले हामीले चिनलाई गाली गऱ्यौँ, कहिले अमेरिकालाई गाली गऱ्यौँ, लगायतका अरू देशलाई गाली गरेर, अरू देशलाई गाली गर्न लगाएर हाम्रो मूल्यवान समय बर्बाद बनायौँ। र अहिले हामीले अध्ययन गर्दै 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 आउँदाखेरि के पायौँ भने, नेपाल र नेपालीको अस्तित्वलाई समाप्त पार्नको लागि नेपाली अनुहारहरूबाटै यो अत्यन्त ठुलो दारुण र कारुणिक अत्याचार व्याप्त छ। अब हामीले नेपाल र नेपालीलाई बचाउने हो भने नेपाल र नेपालीकै अनुहारबाट नेपाल र नेपालीको अस्तित्वलाई समाप्त पार्ने यस्ता कुलाङ्गार अत्याचारीहरूलाई तथ्यगत ढङ्गले पहिचान गरेर हामीले अगाडि बढाउनु पर्दछ।
अब जस्तो सातजना भन्नुभयो नि उहाँहरूको नाम चाहिँ हामीले गोप्य राखिदिनु पर्ने हो अहिले म प्रकार अहिले अहिले यो म अहिले भन्दिनँ मेरो मुखबाट नभनौँ अब यो कुरा हामीले जानकारी गर्छौँ अब हाम्रो विभागीय मन्त्री कारवाही त गर्न पर्ला उहाँलाई पठाउँ अवश्य हामीले यो सबै कुराहरू खोलेर सबै कुरा तयार भएर अब हामी विभागीय मन्त्री सञ्चार तथा सूचना मन्त्री रेखा शर्मालाई भेटेर हामी यो कुरा सबै कुरा अवगत गराउँछौँ र गोर्खापत्रको महाप्रबन्धक र त्यहाँको अध्यक्षलाई पनि हामी यो कुरा जानकारी गराउँछौँ र गोर्खापत्रमा सबैजना यस्ता बदमास भन्ने छैनन् गोर्खापत्रमा हामीले गएर स्थलगत अध्ययन गरेर सारा कुराहरू बुझ्यौँ र गोर्खापत्रका इमान्दार त्यहाँका कर्मचारीहरू पत्रकारहरू यो बेइमानीका विरुद्ध उहाँहरू आन्दोलित हुनुहुन्छ तर उहाँहरूले आफ्नो भावनाहरू मुखर गर्न सक्नु भएन भएको रहेनछ अब तर अब हामीलाई कुनै पनि डर पनि छैन कुनै पनि त्रास पनि छैन र गोर्खापत्रलाई का प्रति हाम्रो विरोध पनि होइन गोर्खापत्रलाई कुनै पनि हालतमा बचाउनुपर्छ गोर्खापत्रको प्रतिष्ठालाई यसरी समाप्त पार्ने यो अपराध गर्ने अपराधीहरूलाई दण्डित गर्नै पर्छ अब नि जस्तो सरी गोर्खापत्र भनेको त सरकारी मुखपत्र अरू कुनै यो त कसैले गल्ती गर्नै भएन भाषामा अवश्य नेपाली भाषालाई गलत तरिकाले लेखियो र त्यो गलत तरिका चाहिँ जनमानससम्म पुग्यो हामीले भन्छौँ नि सञ्चार माध्यम भनेको त समाजको दर्पण हो सञ्चार माध्यमले जे कुराहरू प्रभाव गर्छन् सत्य हुन् या झुटो हुन् तर मान्छेहरूले त्यसलाई आइकन मानेर त्यसकै आधारमा आफ्नो दिनचर्याहरू बनाउने गर्छन् मान्छेहरूले अब यो गोर्खापत्र भनिसकेपछि यो सामान्य होइन अवश्य यो कुनै प्राइभेट निजी स्तरबाट ल्याइएको पत्रिका पनि होइन हुन त निजी स्तरकाले पनि गल्ती गर्न भएन यो हुँदैन अब गोर्खापत्रले सरकारी मुखपत्रले नै यहाँले यहाँ जहाँ जहाँ अन्डरलाइन गर्नुभएको छ यो सबै गनेर हेर्दा आदिकविको उचाइ भन्ने शीर्षकमा जुन किसिमको एउटा आलेख लेखिएको छ अनि यो त एउटा नमुना मात्र नमुना एउटा यो आलेखमा एक पेज पनि छैन यो आधा पेज भनौँ न एउटा लेखमा 76 त्रुटि छ त्यसमाथि भानुभक्त आचार्य आदिकवि हुनुहुन्छ नेपाली साहित्य जगतका धरोहर हुनुहुन्छ नेपाली भाषाका धरोहरै हुनुहुन्छ उहाँकै नाम लेख्दाखेरि भानुभक्त नै त्रुटि भएपछि अब यसको न्याय कहाँबाट पाइन्छ ल भन्नुहोस् त न्याय अवश्य पाइन्छ यो लेखको कुनै अर्थ छ यो त योजनाबद्ध ढङ्गले बनाएको अघि तपाईँले पृष्ठभूमिमा भन्नुभयो हाम्रा यो नजानेर हो कि योजना यो योजनाबद्ध ढङ्गले जानी बुझिकन योजनाबद्ध ढङ्गले अहिले चाहिँ हाम्रा सम्पूर्ण हाम्रा ती महारथी कवि लेखक सायद आदिकवि भानुभक्त आचार्य मोतीराम भट्ट महाकवि लक्ष्मीप्रसाद देवकोटा कवि शिरोमणि लेखनाथ पौडेल लगायतका ती महारथी ती महामनाहरू जसले आफ्नो जीवन सम्पूर्ण रूपले भाषा र भाषा साहित्य कला संस्कृतिको निम्ति समर्पित गरे ती व्यक्तित्वहरूको कृतित्वलाई समाप्त पार्ने किनभने हेर्नु न भानुभक्त भन्ने नाम नै उहाँहरूले अशुद्ध लेखिदिनु भएको छ र यो एउटा विशाल एउटा इतिहासलाई समाप्त पारिदिने र मैले पटक पटक भन्दै आएको छु अहिले नेपालमा 129 जातजाति र 126 भाषा साहित्य कला संस्कृति छ ती सबैलाई अवलम्बन गर्ने लिपि एउटा मात्रै बाँकी छ देवनागरी लिपि र देवनागरी लिपिमा आधारित भएका 64 वर्णाक्षरहरू त यो सिद्धाइदिइसकेपछि हामी सम्पूर्ण नेपालीहरू कथ्यमा मात्रै सीमित हुन्छौँ हाम्रो लेख्य साक्ष्य प्रमाण समाप्त हुन्छ र त्यसपछि हामी जन्तु जनावरमा परिणत हुन्छौँ किनभने हाम्रो कुनै लेख्य साक्ष्य प्रमाण हुँदैन त्यसपछि संयुक्त राष्ट्रसङ्घमा समेत नेपालको सदस्यतामाथि प्रश्न उठ्छ यो गम्भीरता जोडिएको छ यसमा र यो अहिले जुन यो काम भएको छ यो मौजुदा नेपालको संविधानको 72 5(1)(2) विपरीत छ यो राष्ट्र विरुद्धको राष्ट्र विप्लवको अत्याचार हो जस्तो भानु र यो संयुक्त राष्ट्रसङ्घको तपाईँको युनेस्को विरुद्धको अपराध हो जस्तो यो भानुभक्त लेख्दा नि भानुभक्त भनेर हामीले जुन आधा त्यो मात्रै होइन तपाईँको जति पनि संयुक्त दुई किसिमका वर्णाक्षर छन् भक्त रक्त उक्त शक्ति लगायतका हजारौँ हजार
लाखौँ शब्दहरूलाई समाप्त पार्ने, जस्तो चाहिँ नि हाम्रो हजारौँ वर्षको अभ्यास प्रयोग र परीक्षणबाट शुद्ध र परिष्कृत भएर आइसकेका सम्पूर्ण संयुक्त वर्णहरू स्वाट्टै सिद्ध्याउने। अब अहिले हेर्नुहोस् नेपाली भाषामा पाणिनीय व्याकरणमा आधारित अमरकोश कौमुदी योभन्दा उत्कृष्ट व्याकरण पृथ्वीमा अरू कुनै पनि छैन, र यो हामीले मात्र होइन कि संसारका भाषाविद्हरूले व्यक्त गर्नुभएको कुरा छ यो। र यस्तो हाम्रो यो सृष्टिकै सर्वोत्कृष्ट लिपि देवनागरी लिपि र वर्णाक्षर वर्णहरू जति 64 वर्ण छन् यो जम्मै सिद्ध्याउने योजनाका साथ यिनीहरूले यो काम गरिरहेका छन्। यो कुनै पनि हालतमा सम्भव जस्तो संयुक्त वर्णाक्षर भनेर भक्त रक्तको कुरा गरिराख्नु भएको छ नि यहाँले, हामीले लेख्नुपर्ने एउटा लेख्न त उहाँहरूले पनि आधा कर त नै लेख्नु भएको छ, जस्तो हामीले जे लेख्दै आएको छौँ देवनागरी लिपि अन्तर्गत भक्त भनेर हामीले जुन लेख्थ्यौँ यहाँ लेखेको भमा आधा कर त छ हजुर, हाम्रो त संयुक्त हुन्थ्यो नि संयुक्त, त्यो संयुक्तलाई नलेखेर यस्तो लेख्दा चाहिँ यहाँहरूलाई के फाइदा छ? हाम्रो त घाटा भइहाल्यो, त्यो अब हाम्रा सन्ततिले त्यो हजुर पढ्न र लेख्न बोल्नै पाउनेवाला छैनन्। यो जसले यो डिजाइन गरेर चाहिँ यो भक्त रक्त जसरी लेखेका छ संयुक्त अक्षर उनीहरूलाई चाहिँ के फाइदा छ? उनीहरूलाई यो किनभने जस्तो यो योभन्दा पहिला यो संयुक्त अक्षरमा लेखेका जति पनि लाखौँ हाम्रा कृतिहरू छन् त्यो त अशुद्ध भएर विस्थापित भयो नि भयो नि त। एउटा हेर्नुहोस् त्यो अब मा आदिकवि भानुभक्त लगायतका हाम्रा यस पूर्व आफ्नो जीवन न्युछावर गरेर समर्पित गरेर जसले त्यत्र कृति ग्रन्थहरू लेखे ती कृति ग्रन्थहरू त सबै अशुद्ध भएर समाप्त हुने भयो नि त। अब आउने हाम्रा पिँढीले हाम्रा सन्ततिहरूले ती कृतिहरू पढ्न नसक्ने भए कथम कदाचित पढेछन् भने पनि त्यो अशुद्ध रहेछ भन्ने भ्रम यिनीहरूले उत्पन्न गराउने भए। हेर्नुहोस् त अब आदिकवि भानुभक्त भनेर चाहिँ नि संयुक्त अक्षरमा लेखिएको थियो, आज आदि क र त लेख्दाखेरिमा त्यो भानुभक्त र यो भानुभक्त फरक रहेछन् भनेर दिग्भ्रम उत्पन्न भएन। जो भाषाका लागि चाहिँ सम्पूर्ण जीवन व्यतीत गर्नु साहित्यका लागि व्यतीत गर्नुभयो भानुभक्त आचार्यले, उहाँमाथि नै यसरी अन्याय गर्दाखेरि हाम्रा पूर्वजले के भन्लान्, हाम्रो पुर्खाले के भन्लान्, अनि हाम्रा यी भाषाका लागि जीवन नै अर्पेका भाषाविदहरूले के भन्लान्? हेर्नुहोस् त सराप लाग्दैन अनि यो त तपाईँले सही भन्नुभयो। शुक्र तारा सुन्दर हाम्रा नेपाली हे प्रथम ध्वनि, शुक्र तारा सुन्दर हाम्रा नेपाली हे प्रथम ध्वनि, यस्ता घाँसी युवक भरि हुन् नेपाली यो गगनमुनि भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भानुभक्तले गरेको योगदानमाथि त्यत्रो सम्मान व्यक्त गर्नुभएको छ। अब अहिले यो सामान्य त्रुटि होइन, यो चार युगलाई माथि गरिएको जघन्य र अक्षम्य अपराध हो। यो किसिमको अपराधलाई त भगवान्ले पनि क्षमा गर्न सक्नुहुन्न। त्यो के भन्नु होला भने यो अहिले यो गोर्खापत्रबाट जुन भइरहेको छ, गोर्खापत्र लगायतका यी भाषा साहित्य कला संस्कृति रीतिरिवाज परम्परालाई बचाउने दायित्व र जिम्मेवारी बोकेका नेपाल प्रज्ञा प्रतिष्ठान त्रिभुवन विश्वविद्यालय गोर्खापत्र लगायतका यी पाठ्य पुस्तक विकास केन्द्रहरूले यो जुन काम गरिरहेका छन् यो अहिले वर्तमानमा भएका सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न नेपालीहरूको जिब्रो थुत्ने काम एउटा। अर्को हाम्रा जन्मन बाँकी सन्ततिहरूको भाषिक अधिकारलाई समाप्त पारेको अवस्था, अर्को जघन्य र अक्षम्य अपराध हाम्रा विगत भइसकेका पूर्वजहरूको कृतित्व र महत्त्वलाई समाप्त पार्ने अपराध, र अर्को अपराध भनेको तपाईँको हाम्रा आदि ती देवी देवताहरूलाई आराधना पुकार प्रार्थना गर्ने ती मन्त्रहरूलाई अशुद्ध बनाएको अपराध,